नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आज यसै क्रममा हामी घर जग्गाको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अर्थतन्त्र चलायमान बनाउने र सरकारको राजस्वको ढुकुटी बलियो बनाउने अर्थात् उल्लेख्य योगदान पुर्याउँदै आएको घर जग्गाको कारोबारको अवस्थाको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ र अहिले घर जग्गाको कारोबार सुस्त रहेको छ। मुलुकमा देखिएको आर्थिक विषमताको असर, कोरोना महामारी सहित सरकारको नीति र जनतामा देखिएको उदासीनताको कारणले घर जग्गा कारोबार एक समय लगभग ठप्प जस्तो अवस्थामा पुगेको थियो। यद्यपि नेपाल राष्ट्र बैंकको पछिल्लो मौद्रिक नीति र सरकारको किताकाटको व्यवस्था लागू गरेपछि यो क्षेत्र पुनः चलायमान बनेको छ। तर अवस्था के कस्तो रहेको छ? प्राइम कर्पोरेटको यस पटकको संस्करणमा आज हामी कुराकानी गर्नेछौँ। घर जग्गाको कारोबारको अवस्था के कस्तो रहेको छ, सरकारले लिएका नीति नियमहरू लागू भएका छन् कि छैनन् र अबको नीति कस्तो हुनुपर्छ घर जग्गाको लागि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ आजको हाम्रो अतिथि हुनुहुन्छ घर जग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनी हुनुहुन्छ। उहाँसँग हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेट। धन्यवाद। के छ अहिले घर जग्गाको कारोबारको अवस्था चाहिँ सर? यसलाई हामीले नेपालको घर जग्गाको कारोबारलाई मात्र भन्दा पनि समग्र अर्थतन्त्रको अवस्था के छ भनेर पहिला हेर्नुपर्छ र अर्थतन्त्रको समग्र पाटमध्ये घर जग्गा पनि एउटा सेक्टर हुने हो। जसले गर्दा अर्थतन्त्र सुस्त भएको परिस्थितिमा घर जग्गा मात्रै कारोबार चाहिँ बढी हुन्छ र राम्रो ढङ्गले हुन्छ भन्ने हामीले अपेक्षा राख्नु हुँदैन। समग्र अर्थतन्त्रकै इफेक्ट हाम्रो जग्गा तथा आवास सेक्टरमा पनि परिरहेको छ, असर परिरहेको छ। तर पनि सरकारले मुलुकको अर्थतन्त्र नै अब अर्थतन्त्रमै परेको असर पछि चाहिँ यस क्षेत्रका लागि नीति नियमहरू केही खुकुलो बनाएको छ। त्यस पछाडि पनि यहाँहरूलाई केही सहज भएको छ कि छैन? यहाँले कुन विषयलाई खुकुलो भन्न खोज्नु भएको? जस्तै मौद्रिक नीतिमा पनि घर जग्गाको लागि किताकाटको लागि पनि त केही सहज त दिएको छ नि त? होइन, यहाँ हाम्रो अलिकति बुझाइमा अलिकति केही फरक रह्यो। पहिलो कुरो त भर्खरै जुन राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी जारी गर्यो, त्यो मोनेटरी पोलिसीले समग्र अर्थतन्त्रलाई खुकुलो र चलायमान बनाउने ढङ्गले मोनेटरी पोलिसी लचक रूपमै ल्यायो। तर पनि घर जग्गालाई सम्बोधन गर्ने गरी कुनै एउटा विषय पनि परेन। यहाँ प्रष्ट हुन जरुरी छ। अर्थात् उहाँहरूसँग हामीले घर जग्गाको सेक्टरलाई चाहिँ सम्बोधन गर्ने गरी किन गरिएन त भनेर प्रश्न गर्दा समग्र अर्थतन्त्र खुकुलो बनाएलाई चाहिँ चलायमान हुने गरी लचिलो मोनेटरी पोलिसी ल्याएका छौँ। यसले चाहिँ प्रभाव पर्छ र सेयर बजारमा प्रभाव सुरु भइसकेको छ। अब घर जग्गामा पनि यसको प्रभाव पर्छ र कारोबार खुल्ला हुन्छ भनेर उहाँहरूले विश्वास लिनुभएको थियो। तर पछिल्ला समयमा उहाँहरू के भन्न थाल्नुभयो, हामीले डिसिजन गलत गरेछौँ। सेयर केही समय अलिकति बढे पनि फेरि सेयरको खरिद बिक्रीले चाहिँ सुस्तता देखिसकेको कारणले गर्दा अब भने हामी मोनेटरी पोलिसीको रिभ्यू गर्दा यो जुन अब मङ्सिर 15 गतेभित्र मोनेटरी पोलिसीको रिभ्यू क्वार्टरली रिभ्यू हुन्छ त्यसमा सम्बोधन गर्नेछौँ भनेर वचनसम्म दिनुभएको छ। हामी आशा गरेका छौँ त्यो विषय सम्बोधन हुनेछ। पहिलाका विषयहरूमा खास सम्बोधन भएको अवस्था थिएन। दोस्रो, तपाईँले किताकाट रोकिएको विषय कुरा गर्नुभयो। यो हामीले धेरै पहिलादेखि भन्यौँ, नेपाल सरकारले कृषि जमिनलाई प्रोटेक्सन गर्ने नाउँमा खास गरी ऐन कानुनहरू नबनाइकन भू उपयोग ऐन नियावली र वर्गीकरण गरी नसकिकन पनि 2074 साल साउन 26 गते हठात किताकाट रोका गर्यो र पटक पटक खोल्ने र फेरि रोक्ने प्रवृत्तिले गर्दा मालपोत र नापी कार्यालयमा विकृति विसङ्गति बढे र हामीले पटक पटक भन्यौँ मालपोत र नापी कार्यालयका कर्मचारीहरूलाई नवद्ध ढाँट्य बनाउने कामहरू भइरहेको छ, यसले विकृति र विसङ्गति ल्याइरहेको छ भन्ने कुरा भएपछि पछिल्लो पटक फेरि असाढ मसान्तसम्मको लागि यो वर्गीकरण गरिसक्नुपर्ने छ र त्यसका लागि किताकाटको पुनः पहिलेको अवस्थामा गरिनेछ भनेको छ र यसमा सम्पूर्ण 753 पालिकाहरूले वर्गीकरण गरिसक्नुपर्ने छ। म तपाईँ लगायत तपाईँको मिडिया मार्फत चाँडै सम्बन्धित पालिकाहरूले वर्गीकरण गरिसकुन्, चाँडो गरून् र फेरि पुनः त्यस्ता खालका किताकाटका रोकिने र त्यसको विकृति विसङ्गति नहुने परिस्थिति बनोस् भन्ने समेत आह्वान गर्न चाहन्छु। जस्तै तपाईँले भन्नुभयो कि किताकाट र मालपोतका कर्मचारीहरूलाई पोस्ने काम भयो, उनीहरूलाई धनाढ्य बनाउने काम मात्रै भइरहेको छ भन्दै गर्दाखेरि यो यस्तो विकास भएको, यस्तो बानी राखेको त हाम्रै सर्कलबाट भएको नि होइन र मान्नुहुन्छ तपाईँले यो कुरा? यसलाई पहिलो कुरो तपाईँले सही क्वेसन उठाउनु भयो। कुनै पनि सेक्टरलाई मर्यादित, पारदर्शित, अनुशासित बनाउनको लागि ऐन कानुन र सिस्टम बनाउन जरुरी छ। नेपालमा बिल्कुल तपाईँलाई एउटा उदाहरण दिउँ, मानिलिउँ ट्राफिक नियम सही ढङ्गले पालना गर्यो भने दुर्घटनाहरूका समस्या हुने सम्भावना कम हुन्छ र त्यस्तै गरी
नेपालको घर जग्गाको कारोबारलाई पारदर्शित, मर्यादित, अनुशासित बनाउनको लागि कडाभन्दा कडा कानुन बनाउन जरुरी छ। कानुन के बनाउने त भन्नुहुन्छ भने पहिलो कुरो जस्तै हामी कहाँ घर जग्गाको कारोबार अपारदर्शी ढङ्गबाट छ। ब्रोकरहरू लाखौँ ब्रोकरहरू घर जग्गाको कारोबार गर्नुहुन्छ, तर उहाँहरूलाई ब्रोकर भन्ने, राज्यले ब्रोकर भन्ने चिन्दैन। व्यावहारिक रूपमा ब्रोकरहरू छन्, लाखौँजना छन्, त ब्रोकरहरूले कमिसन लिनुहुन्छ, अरबौँ कमिसन लिएको परिस्थिति हुन्छ वर्षभरिमा। तपाईँलाई म उदाहरण दिन चाहन्छु, भूमि व्यवस्था कार्यालयको वार्षिक रिपोर्ट, मन्थली रिपोर्ट आउँछ देशभरिमा, कतिवटा प्रत्येक पाले ठाउँमा चाहिँ कतिवटा जिल्लाहरूमा चाहिँ कति प्रपर्टी खरिद बिक्री भन्ने रिपोर्ट तयार हुन्छ। त्यसरी हेर्ने हो भने वार्षिक रूपमा नेपालमा करिब 7 लाख वटा प्रपर्टीहरू खरिद बिक्री हुन्छन्, जसको कुल टर्नओभर 10 खरब बराबरको देखिन्छ। तर त्यो अन्डर इन्भोइसको कारणले भएको। यदि मार्केट भ्यालु, बजार मूल्य र खरिद बिक्रीको मूल्य एउटै हुने हो भने यो भ्यालु 15 खरबभन्दा बढी हुन्छ। र म तपाईँलाई यहाँनिर सम्झना गराउन चाहन्छु, नेपालमा कुनै पनि सेक्टर घर जग्गाको कारोबारले 15 खरबभन्दा ठुलो टर्नओभर हुने कुनै पनि सेक्टर छैन। भनेको त्यति ठुलो सेक्टर हो नेपालमा। सबैभन्दा, हामी त दाबी गरेर भन्छौँ, नेपालमा सबैभन्दा ठुलो कारोबार नै घर जग्गाको कारोबार हो, जुन टर्नओभर 15 खरबभन्दा बढी छ। र त्यसलाई पारदर्शी र मर्यादित बनाउन जरुरी छ, जसले राजस्व पुरा तिर्न सक्ने परिस्थिति बनाउनु छ, ब्रोकरहरूलाई लाइसेन्स सिस्टम बनाउनु छ, इभन डेभलपरहरूलाई पनि लाइसेन्स सिस्टम बनाउनु छ। र अझ भनौँ न, तपाईँलाई उदाहरणको लागि सेयर खरिद बिक्री जसरी पारदर्शी ढङ्गले हुन्छ, त्यसरी घर जग्गाको कारोबारलाई पनि पारदर्शी बनाउन डिजिटल सिस्टममा लान आवश्यकता छ। यो अभ्यास संसारका विकसित देशहरूले वर्षौँ अगाडि सुरु गरिरहेका छन्। हाम्रो नेपाल जगत आवास विकास महासङ्घले पटक नेपाल सरकारका मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित सचिवहरूदेखि लिएर नीति निर्माणका ठाउँमा चाँडो यो ऐन कानुन बनाउनुहोस् र अब डिजिटल सिस्टममा कारोबार लानुपर्छ। व्यक्ति कारोबार गर्ने र अपारदर्शी ढङ्गको परिस्थिति बनाउने कामहरू गर्नु हुँदैन। यसले गर्दा ब्रोकर र डेभलपरहरू बीच पनि छुटिएनन्। हामी अरबौँ रुपियाँ ब्याङ्कहरूबाट लोन लिएर चाहिँ ठुल्ठुला आयोजनाहरू सञ्चालन गरेका हुन्छौँ, तर हामीलाई र ब्रोकरहरूलाई एउटै कानुन छ, कुनै पनि पृथकता छैन, डिफ्रेन्सिएट नै छैन। यसले गर्दा यो सिस्टमलाई मर्यादित बनाउन सकियो भने समाजले हेर्ने दृष्टिकोण पनि ब्रोकरहरूको लागि एउटा बन्छ, डेभलपरहरूको एउटा लागिरहन्छ, र यो सेक्टरले राज्यमा ठुलो एउटा कन्ट्रिब्युसन पुर्याउन सक्छ। यसका लागि ऐन नियम बनाएर एउटा सिस्टममा ल्याउन आवश्यक छ। तपाईले अगाडि कुरा उठाउनु भयो, नेपालको अर्थतन्त्रमा देखिएको असर चाहिँ पक्कै पनि यो घर जग्गामा पनि देखियो र केही समय घर जग्गा चल्न नसकेको अवस्था पनि रह्यो, लगभग ठप्प जस्तो अवस्थामा रह्यो। कोरोना लगायत विभिन्न कारणले अर्थतन्त्रमा असर देखिएको छ, त्यसको असर पनि घर जग्गामा देखियो भन्ने कुराहरू आयो। यो सँगसँगै तपाईले भन्नुभयो कि अब मोनेटरी पोलिसीमा चाहिँ रिभ्यू हुँदै गर्दाखेरि चाहिँ हाम्रो मागहरूलाई सम्बोधन गर्छौँ भनेर उहाँहरूले बाचा गर्नुभएको छ भनेर भन्नुभयो। के कस्ता मागहरू रहेका छन् र तपाईँहरूको मागलाई उहाँहरूले चाहिँ सम्बोधन गर्ने आधारहरू के दिनुभएको छ? घर जग्गाको सेक्टरलाई हामी संलग्न भएका सेक्टरहरू लगभग आबद्धता भएका सेक्टरहरू 4वटा सेक्टर। हजुर। एउटा नेपाल सरकार अन्तर्गतको भूमि व्यवस्था मन्त्रालय, दोस्रो सहरी मन्त्रालय, तेस्रो हामीलाई प्रत्यक्ष असर गर्ने नेपाल राष्ट्र ब्याङ्क, र चौथो स्थानीय सरकारहरूका विभिन्न नीतिहरू। यसले गर्दा तपाईँले भनेका यी 4वटै सेक्टरहरूमा क्याटेगोरिकल्ली भन्यो भने आजको तपाईँ र हाम्रो छलफलमा यी सबै कुराहरू गर्न सकिने परिस्थिति बन्दैन। तर पनि म बुदागत रूपमा मात्रै कुरा राख्न चाहन्छु। पहिलो नम्बर, भूमि व्यवस्था मन्त्रालय अन्तर्गत अघि हामीले चर्चा गरे जस्तो स्टक मार्केट जस्तै अब घर जग्गाको कारोबार गर्नको लागि पनि एउटा ल्यान्ड मार्केट छुट्टै एउटा इन्स्टिट्युट गठन गरेर त्योबाट चाहिँ पारदर्शी ढङ्गले कारोबार गराउनुपर्छ। यसको व्याख्याको विषयमा आगामी दिनहरूमा तपाईँहरूसँग कुनै संवादका क्रममा गरौँला। दोस्रो, सहरी मन्त्रालय अन्तर्गत सहरी ऐन ल्याउनुपर्छ र यसरी टुक्रे आयोजनाहरू 2 रोपनी 4 रोपनी 10 रोपनी टुक्रा डेभलप गरेर सहरको अव्यवस्थित र कुरूप बनाउने, काठमाडौँ जस्तै काठमाडौँकै प्रसङ्ग मात्र होइन कि नेपालभरिका मुलुकभरिका अरू नयाँ सहरहरू पनि धेरै सहरहरूमा के छ भने खण्डीकरण भएर गइरहेको छ। यो खण्डीकरण गर्नको लागि सहरी ऐन ल्याएर ल्यान्ड पुलिङ मार्फत जग्गा विकास कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ, जसलाई नेपाल सरकारले यसै आर्थिक वर्षमा चाहिँ बजेटमा पनि निजी क्षेत्रको सहभागितामा जग्गा विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेर घोषणा गरेको छ। तर कागज त्यति भनेको छ, त्यसको कार्यान्वयनको स्थिति अगाडि बढेको छैन, ऐन कानुनहरू बनेको छैन। यो भनेको तपाईँलाई बुझ्ने गरी भन्ने भाषामा भन्ने हो भने जस्तै पेप्सीकोला टाउन प्लानिङ, भैँसीपाटी टाउन प्लानिङ जस्ता आयोजनाहरू अब निजी क्षेत्रको सहभागितामा ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्नुपर्छ र टुक्रे आयोजनाहरू गर्न दिनु हुँदैन। दोस्रो विषय। तेस्रो विषय,
राष्ट्र ब्याङ्कसँग सम्बन्धित विषयमा हामीले मूलभूत 3वटा कुराहरू राखेका छौँ। पहिलो नम्बर भनेको लोन टु भ्यालु रेसियो अर्थात् फेयर मार्केट भ्यालु भनिन्छ त्यसलाई, त्यसको अनुपात चाहिँ हामीले कम्तीमा 80% पुर्याउनुपर्छ भनेका छौँ। दोस्रो कर्जा आम्दानी अनुपात मिनिमम 80% पुर्याउनुपर्छ भनेका छौँ र तेस्रो रिस्क वेटेज 100% मा झार्नुपर्छ भनेका छौँ राष्ट्र ब्याङ्कसँग सम्बन्धित विषय। चौथो स्थानीय पालिकाहरूसँगको हकमा करका दरहरू एकरूपता ल्याउनुपर्छ। व्यक्ति र कम्पनीलाई अलग अलग गर्ने खालका परिस्थिति गरेर जो सिस्टममा आएका छन्, जस्तै कि एउटा तपाईँलाई उदाहरण दिएर भन्छु, नेपालको चाहिँ खुला सिमानाको कारणले गर्दा कतिपय मान्छेहरूले चाहिँ खुला सिमानाबाट सामान ल्याएर बिक्री गर्नुहुन्छ, सिस्टमभन्दा बाहिर गर्नुहुन्छ, कतिपयले भन्सार तिरेर कारोबार गर्नुहुन्छ। अब त्यसले गर्दा भन्सार तिरेर कारोबार गर्नेहरूको हकमा चाहिँ डिस्करेज भइरहेको छ, जबकि अर्को बाटोबाट चाहिँ ल्याएको कारणले। त्यस्तै गर्दा घर जग्गाको कारोबार गर्न पनि जुन व्यवस्थित कम्पनीहरू हुन्, कम्पनीहरूले सिस्टम अन्तर्गत गर्दाखेरि पालिकाहरूले लिएका नीतिहरूका कारणले चाहिँ डिस्करेज भएका छन्, त्यहाँनिर पनि एकरूपताका व्यवस्थाहरू गर्नुपर्छ। मूलभूत यी 4वटा सेक्टरसँग सम्बन्धित कुरा मैले टु द पोइन्ट सर्टमा भने व्याख्यात्मक कुरा गर्दाखेरि आगामी दिनमा गर्दै जाउँ। हजुर, अहिले मुलुकको अर्थतन्त्रमा सबैभन्दा ठूलो हिस्सा ओगटेको राजस्वको क्षेत्रलाई चाहिँ अझ धेरै टेवा पुर्याइरहेको क्षेत्र घर जग्गाको कारोबार, त्यो नै उत्साहजनक रूपमा हुन सकिरहेको छैन भनेर भन्नुभयो। अब तपाईहरूले मोनिटरी पोलिसीको रिभ्यू हुँदै गर्दाखेरि त्यस पछाडि केही हुन सक्छ कि भन्ने आशा राख्नु भएको छ, तर सरकारले चाहिँ पछिल्लो नीतिको कारणले गर्दाखेरि केही सपोर्टिभ भएको छ है भन्ने खालको कुराहरू उठाइरहँदाखेरि सपोर्टिभ हुन सकेको छैन भन्नुभयो। लगायत अब के सरकारले पनि यस क्षेत्रलाई चाहिँ चलायमान बनाएर राजस्व बटुल्न चाहिँ असफल भएको देखिन्छ तपाईँको कुरा सुन्दै गर्दाखेरि। अब कसरी चाहिँ यसलाई चाहिँ अझ बढावा दिएर अर्थतन्त्रलाई अझ अगाडि बढाउनको लागि, राजस्व वृद्धि गर्नको लागि चाहिँ अझ एक्स्ट्रा कुराहरूमा जानुपर्दा चाहिँ के हुन सक्छ? अघि नै हामीले चर्चा गऱ्यौँ, लगभग 7 लाखवटा प्रपर्टी खरिद बिक्री भइरहेको छ र टर्नओभर 10 खरब जतिको छ र जसको राजस्व 40 देखि 70 अरब वार्षिक रूपमा कलेक्सन भइरहेको, एभरेजमा कुनै वर्ष घटी कुनै बढी वर्ष देखिन्छ। यो भनेको अन्डर इन्भोइस हो, कम हो। यदि सिस्टम बनाउने, अघि हामीले भने जस्तो स्टक मार्केटकै अवधारणाबाट अन्तर्गत कारोबार गर्ने हो भने पारदर्शी हुन्छ, खरिद बिक्री एकदम पारदर्शी ढङ्गले हुन्छ र राजस्व अहिले भएको भन्दा दोब्बर राजस्व सङ्कलन हुने स्थिति हुन्छ। मैले यहाँलाई रोक्न चाहे, यो कुरा तपाईँले अगाडि उठाउनु भएको छ, तपाईँले भन्नुभयो कि अहिलेको सरकारको नीति नियम चाहिँ तपाईँहरूको लागि सपोर्टिभ छैन। यसलाई यसो भनौँ, हामी व्यवसायी भन्दा पनि हामी नागरिक हौँ। तपाईँ हामी नागरिक हौँ, जस्तै तपाईँ जर्नालिस्टको भूमिका निर्वाह गर्नुहुन्छ, तर पहिला एज अ नागरिक हो। जर्नलिजम सेक्टरलाई मर्यादित अनुशासित हुने गरी ऐन कानुन बनिदिने हो भने तपाईँहरूको इन्डस्ट्री एउटा मर्यादित हुन्छ र त्यसमा काम गर्ने क्वालिटीका पात्रहरू पनि छुट्टिन्छन्, नभएदेखि छुट्टिँदैन। त्यस्तै अहिले कानुन नबनिदिएको कारणले को चाहिँ सिस्टम अन्तर्गत काम गर्दैछन्, को सिस्टमभन्दा बाहिर अपारदर्शी ढङ्गबाट कारोबार गर्दैछन्। जस्तै भन्नुहोस् न, प्रष्ट छँदैछ, तपाईँहरूकै आँखाबाट हेर्दाखेरि पनि देशभरि तपाईँहरू पनि जानुहुन्छ, देशभरि लाखौँ मान्छेहरू घर जग्गा कारोबार गर्नुहुन्छ नि त, तर ब्रोकरहरूको उहाँहरूको कुनै लाइसेन्स दिएको छ सरकारले? हामीले यसो भन्दा धेरै मान्छेहरूले क्वेसन, तपाईँहरू जस्ता जर्नलिस्टहरूले क्वेसन उठाउनुहुन्छ, होइन यो भाषा त तपाईँहरू सरकारले बोल्ने भाषा बोल्दै हुनुहुन्छ, सरकार चाहिँ किन गर्दैन भनेर सोध्नुहुन्छ। हामी के भन्छौँ भन्दा हामी पहिला नागरिक हो, यो सेक्टर इन्डस्ट्री मर्यादित भयो भने पारदर्शी र मर्यादित ढङ्गबाट गर्ने व्यवसायीहरूको रिकोग्निसन हुन्छ, आफै छुट्टिन्छ। त्यसपछि यदि तपाईँ एउटै बास्केटमा सबैलाई राखिदिनुहुन्छ भने छुट्टिँदैन। हेर्नुहोस्, त्यसकारण यो हामीले मात्रै उठाउने विषय होइन, सरकारका विभिन्न तह र तबकामा सबैजना यो गर्नुपर्छ भन्नुहुन्छ, तर कार्यान्वयन हुँदैन। यहाँनिर समस्या के हो भने नेपालको हाम्रो यो रियल इस्टेटलाई व्यवस्थित गर्ने विषय मात्रै होइन, सरकारको एक्टिभिटी कार्य सबै के हो भने एउटा कछुवाको तालमा भइरहेको छ र यो राष्ट्रिय रोग हो। सबै सेक्टरमा यस्तै स्थितिहरू छन्। त्यसकारण हामीले धेरै अपेक्षा राखिहाल्ने परिस्थिति पनि छैन, तर हामीले यो कुरा लिएर एउटा काउन्सिलिङ एडभोकेसी गर्ने र विषय यो हो भनेर हाम्रो ठाउँबाट बुझाउने हो। गर्ने नगर्ने त पोलिसी मेकरहरूले गर्ने कुरा हो। हेर्नुहोस्, यस क्षेत्रमा धेरै नै निराशाजनक अर्थात् भनौँ एउटा विकृतिको पाटोहरू चाहिँ धेरै नै लुकिरहेका छन् हैन त यो घर जग्गाको क्षेत्रमा? धेरै सेक्टरमा छन्। नेपालका धेरै सेक्टरहरूमा चाहिँ अपारदर्शिता छ, व्यवस्थित हुन सकेको छैन। हामीले मुलुकले धेरै काम गर्न बाँकी छ। त्यो काम मध्ये रियल इस्टेट सेक्टर पनि यति ठुलो एउटा इन्डस्ट्री हुँदाहुँदै पनि हामी त भन्छौँ इन्डस्ट्रीहरूको पनि इन्डस्ट्री हो रियल इस्टेट इन्डस्ट्री। यो इन्डस्ट्रीलाई चलायमान बनाउने र पारदर्शी बनाउने कुरामा राज्य यहाँनिर चुकिरहेको छ।
यसका लागि चाहिँ ऐन कानुन बनाएर सिस्टममा ल्याउनुपर्छ र सिस्टममा नल्याउनेले दण्ड जरिमाना पनि गर्नुपर्छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, सकेसम्म अन्य धेरै विषयहरूमा प्रवेश गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा आज घर जग्गाको कारोबारको अवस्था के कस्तो रहेको छ, सरकारले लिने नीति नियमहरूको कारणले गर्दाखेरि घर जग्गा व्यवसायीहरूलाई अर्थात् भनौँ डेभलपरहरूलाई चाहिँ के कस्तो असर गरिरहेको छ अर्थात् सहज भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा। हामीले अगाडि कुराकानी गऱ्यौँ, अब तपाईँहरूको यो एकदमै घर जग्गाको क्षेत्रमा अझ भनौँ डेभलपरहरूलाई चाहिँ देखिएका समस्याहरू तपाईँले भन्नुभयो कि हामी सबैलाई एउटै टोकरीमा राखेर हेरिएको कारणले गर्दाखेरि सरकारको राजस्व पनि गुमिरहेको छ हैन, तपाईहरुलाई पनि असर गरिरहेको छ भनेर भन्नुभयो। अब सरकारले व्यवस्थित र पारदर्शी घर जग्गा कारोबार बनाउनको लागि ल्यान्ड पुलिङको ढोका खोल्नुपर्ने धारणा पनि तपाईहरुको छ हैन त? अब के सरकारले यसतर्फ सोच्ला त? नेपाल सरकारले चालू आर्थिक वर्षको बजेटमै र नीति तथा कार्यक्रममै अब निजी क्षेत्रको सहभागितामा जग्गा विकास कार्यक्रम गरिनेछ भनेर निर्णय गरिसकेको छ। तर हाम्रो देशको विडम्बना, हामीले बजेटमा तथा नीति तथा कार्यक्रममा धेरै विषयहरूमा चाहिँ अत्यन्त राम्रा भाषामा धेरै कुराहरू समेटिएका हुन्छन्, तर कार्यान्वयनको पक्ष र त्यसको ऐन नियम बनाउने पक्ष कस्तो छ भन्ने कुराको भुक्तभोगी तपाईहरू पनि हुँदै हुनुहुन्छ। त्यसको शिकार रियल इस्टेट इन्डस्ट्री पनि छ। त्यसको शिकारमा तपाईहरू हुनुहुन्छ, मेन टार्गेटमै तपाईहरू त हैन? यसरी छौँ यसलाई त्यसो पनि नभनौँ। हाम्रो मुलुकमा धेरै सेक्टरहरू, जस्तै मैले तपाईसँग संवाद गरिरहँदा मिडिया सेक्टरलाई मर्यादित बनाउनु पर्छ कि पर्दैन, ऐन कानुन ल्याउनु पर्छ कि पर्दैन, प्रयासरत छ भन्छ सरकार। हो, यसो भनेको सुनेको कति वर्ष भयो हामीले? वर्षौँ भयो नि त। त ल्याउन सकेन नि। ल्याउन खोज्दाखेरि पनि त्यसलाई सरकारले बुझाउन सकेन, या सही मिडियाकर्मीहरूले त्यसलाई बुझ्न दिन चाहेनन्, विरोध भयो, ऐन कानुनहरू आएन अहिलेसम्म। त्यसले गर्दा कति विसङ्गति विकृति छ। हामी क्षेत्र अहिले चाहिँ कुरा गरिरहेछौँ। त्यसले गर्दा हामी रियल इस्टेट सेक्टरलाई मात्रै गरौँ नभनौँ, मुलुकका धेरै विषयहरूमा, जस्तै निर्माण व्यवसायीहरूका समस्या तपाईहरू देखिरहनुहुन्छ, हरेक उद्योगी व्यवसायीहरूका आज हामी घर जग्गा व्यवसायीहरूको अवस्था के छ भन्ने विषयमा त्यसकारण मैले दृष्टान्त दिँदाखेरि अरू सेक्टर पनि अव्यवस्थित छन्, त्यसमध्ये रियल इस्टेट इन्डस्ट्री पनि छ। हजुर, अब अहिले स्थानीय तहहरू, अहिले 3 तहको सरकारसँग समन्वय गरेर तपाईहरूले त देशभरि काम गरिराख्नु परेको अवस्था छ। घर जग्गा कारोबारको लागि चाहिँ कतिको सहयोगी छन् स्थानीय तहहरू चाहिँ? यसलाई यसरी लिनुपर्छ। अघि हाम्रो मुलुकमा आफ्नै नियमहरू बोकेर बसिरहेका छन्। अब तपाईँ स्थानीय सरकारहरूलाई चाहिँ शक्तिशाली बनाउने जुन ऐन कानुनहरू बने र पालिकाहरूले पनि प्रयास र प्रयोग गर्दै हुनुहुन्छ। कतिपय प्रयोग र प्रयासहरू चाहिँ अव्यावहारिक पनि होलान्, तर हामीले यसैबाट सिक्दै र सिकाउँदै अगाडि बढ्नुपर्ने कारणले गर्दा यो एकरूपता ल्याउन जरुरी छ। कतिपय पालिकाहरूको चाहिँ नेतृत्व तह कमजोर भइदिँदा या कतिपय पालिकाहरूका नेतृत्वहरू चाहिँ खराब आचरणका भइदिँदा यसका समस्याहरू पनि धेरै सेक्टरमा पनि परिराखेका छन्। त्यो मध्ये हामीलाई पनि परेको छ, तपाईहरुलाई पनि परेको छ। मलाई एउटा यो सोध्न मन लागेको कुरा हैन, तपाईहरुलाई जुन बुझ्ने, बोलाउने, तपाईहरुलाई सम्बोधन गर्ने नाम, अब घर जग्गा व्यवसाय अङ्गालिकालाई चाहिँ समाजले दले अर्थात् दलाल भन्ने चलन पनि रहिआएको छ। यसो भन्दै गर्दा तपाईहरुप्रति समाजले नकारात्मक धारणा बनाए झैं लाग्छ कि लाग्दैन? यसलाई यसरी लिनुपर्छ। हामीले कुनै पनि सेक्टरले त्यसले पर्फर्मेन्स राम्रो दिन सकेन अथवा रिजल्ट राम्रो दिन सकेको छैन भने त्यो क्षेत्रलाई समाजले चित्रण गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने शब्दहरू विभिन्न बन्न सक्छन्। हो, हामी कहाँमा ब्रोकर अर्थात् दलाल जुन विषय, त्यसलाई नेपाल सरकारले दलाल, घर जग्गाको दलाल कारोबार गर्ने को हुन् भनेर ब्रोकरको लाइसेन्सै अहिलेसम्म दिएको छैन। राज्यले यो नगरेको कारणले गर्दा देशभरि के भयो भन्दा लाखौँ मान्छेहरू, स्किल मान्छे होस् या अनस्किल मान्छे होस् या कोही एउटा व्यक्तिले एउटा प्रपर्टी व्यक्तिलाई देखाइदिएका, अमलाले देखाइदिएका भरमा कमिसन खाने प्रवृत्ति र सिस्टम ऐन कानुन नभएको कारणले गर्दा उसले त्यो प्रपर्टीको भ्यालु एउटा चाहिँ सेलरसँग चाहिँ एउटा रेटमा फिक्स गर्ने, कमिसन पनि खाने र कमिसन भन्दा बाहेक
उसले भ्यालु बढाएर पनि बिक्री गरिदिने। यो अपारदर्शी भएको कारणले गर्दा यो नेपाली समाजले यो भन्नु अत्यन्त स्वाभाविक हो। तर हो यसैका कारणले गर्दा यहाँ ऐन बनाउनुपर्छ र ब्रोकरहरूलाई लाइसेन्स सिस्टम बनाउनुपर्छ। संसारमा तपाईँको अहिले कुरा गर्न त गर्दै सान्दर्भिक होला, संसारमा ब्रोकर रियल इस्टेट ब्रोकर लिनको लागि अथवा लाइसेन्स लिनको लागि कम्तीमा जस्तै अमेरिकाकै प्रसङ्ग कुरो गर्नुहुन्छ भने 6 महिनादेखि 2 वर्ष लाग्छ कोर्स कम्प्लिट गरेर पास गर्न। मिनिमम त्यहाँ ग्रेजुएसन गरिसकेका मान्छेहरू मात्रै रियल इस्टेट ब्रोकर हुन सक्छन्। अरू मुलुकहरूमा पनि यस्तो प्र्याक्टिस छ। नेपालमा चाहिँ रियल इस्टेट ब्रोकर हुनको लागि कुनै योग्यतै नचाहिने यस्तो पनि हुन्छ त मुलुकमा। त्यसले गर्दा हामीले यो पटक पटक नेपाल सरकारसँग यो विषय संसारका डेभलप कन्ट्रीहरूले प्र्याक्टिस गरिसकेको विषय, छिमेकी मुलुक भारतमै पनि रियल इस्टेट ब्रोकरहरूको लाइसेन्स हुन्छ भनेपछि यो गर्नुपर्छ भनेर हामीले पटक पटक भनेका छौँ। नेपाल सरकारले अनुमति प्राप्त कम्पनीहरूलाई मात्र घर जग्गाको कारोबार गर्ने व्यवस्था गरिनेछ भनेर वर्षौँदेखि भन्दै आयो र अस्ति तपाईँको नेसनल समिटभन्दा केही समय अगाडि मालपोत ऐन 2034मा अनुमति प्राप्त घर कम्पनीहरूले मात्र घर जग्गाको कारोबार गर्ने व्यवस्था गरिनेछ भनेर ऐन समेत पास गरिसकेको छ। अब नियावली बनाउन झन्डै 8 महिना भइसक्दा पनि अहिलेसम्म नियावली बन्न सकेको छैन। तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु नेपाल सरकारले चाँडोभन्दा चाँडो त्यो नियावली ल्याओस् र ब्रोकरहरूलाई लाइसेन्स दियोस्। त्यसो भएपछि ब्रोकरहरूको एउटा क्वालिफिकेसन, रियल इस्टेट स्कुलहरू हुन्छन् संसारमा, त्यहाँ चाहिँ त्यो स्कुलहरूमा गएर कोर्स पास गरिसकेर तपाईँ जर्नलिस्ट बन्न पनि त लाइसेन्स चाहिएला नि, एउटा पढाइ अध्ययन गर्नु परेको हुन्छ नि, भनेको हरेक सेक्टरमा लाइसेन्स लिनुपर्छ नि। त्यस्तै ब्रोकरहरूले पनि लाइसेन्स सिस्टम ल्याउनु पर्ने हुन्छ। त्यसपछि अघि तपाईँले भनेको शब्दको परिभाषा, शब्दको अर्थ परिवर्तन हुनेवाला छ। त्यतिखेर लाइसेन्स होल्डर क्वालिफाइड ब्रोकरहरू जब आउँछन् मार्केटमा, त्यसपछि यसको परिभाषा परिवर्तन हुन्छ र मान्छेले समाजले हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। तपाईले भन्नुभयो कि कुनै पनि कार्य गर्नको लागि त्यो पहिला व्यक्ति क्वालिफाइड हुनुपर्छ भन्नुभयो। सँगसँगै यो क्षेत्रमा, घर जग्गाको क्षेत्रमा पनि ब्रोकरहरूको लागि लगायत यो क्षेत्रमा जति पनि लाग्नुहुन्छ उहाँहरूको लागि पनि कोर्सहरू पुरा गर्नुपर्छ। विभिन्न विश्वविद्यालयहरू छन्, त्यहाँ कोर्सहरू पुरा गर्नुपर्छ भनेर भन्नुभयो। यस्तो अवस्थामा तपाईँले चाहिँ यसमा तपाईँ क्वालिफाइड हुनुहुन्छ? तपाईँले कुनै विश्वविद्यालयबाट यसको लागि अध्ययन गर्नुभएको छ? हो, म आफैमा व्यक्तिगत रूपमा हुन्छ भने म इकोनोमिक्सको कानुनको विद्यार्थी हुँ। मैले न्यूनतम ग्रेजुएसन गरेको छु र वर्षौँदेखि यो सेक्टरमा अध्ययन गरेको छु र सँगसँगै नेपालमा रियल इस्टेट स्कुलहरू नभएको कारणले गर्दा मैले अमेरिका, क्यानाडाका जस्ता मुलुकहरूमा गएर त्यहाँका स्थानीय सिस्टम अनुसार कोर्स नै नपढे पनि मैले अध्ययन गरेको छु र सो अध्ययन मैले 25औं वर्षको इतिहासमा रियल इस्टेटको सेक्टरमा धेरै नै अध्ययन गरेको छु र म राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू समेत बताउन चाहन्छु। र हाम्रो नेपाल जग्गा तथा आवास विकास महासङ्घले एउटा अनौपचारिक रूपमा एउटा रियल इस्टेट स्कुल सञ्चालन गर्ने हो कि भन्ने ढङ्गको एउटा, अब कानुन नभइदिएको कारणले गर्दाखेरि त फर्मल्ली त त्यो डिक्लेयर गर्न सकिँदैन, तर पनि एउटा अनौपचारिक रूपमा त्यस्तो गर्ने हो भन्ने विषयमा हामी छलफल पनि गरिरहेका छौँ र कतिपय बेलामा हामी प्रशिक्षण, रियल इस्टेट कारोबार गर्नका लागि चाहिँ प्रशिक्षण दिनेहरू पनि गर्ने गरेका छौँ। र मलाई लाग्छ हामी मुलुकमा यो रियल इस्टेट स्कुलहरू नभए पनि सो अध्ययनले विभिन्न सेक्टरमा आफ्नो योग्यताका कारणले अध्ययन गरेका साथीहरूले निकै नै अनुभव र ज्ञान हासिल गरेका। भनेपछि यो देशमा, नेपालमा चाहिँ भनौँ क्वालिफाइड भनौँ सर्टिफिकेट लिएर आउनु भएको चाहिँ कोही पनि हुनुहुन्न, सो अध्ययनले आउनु भएको छैन। यस्तो छ, रियल इस्टेट स्कुलै छैन। जस्तै मानिलिउँ एकछिनको लागि नेपालमा जर्नलिजम पढाइ नै नहुनुभन्दा अगाडि पनि पत्रकारहरू त हुनुहुन्थ्यो। पत्रकारहरू त 2007 सालभन्दा अगाडिदेखि नै रिपोर्टिङ गर्न थालेको स्थिति थियो। तर जब आरआर स्कुल कलेजले चाहिँ कोर्स सुरु गर्यो त्यसपछिका पत्रकारहरू अहिले आएर पढेर आएका पत्रकारहरूको चाहिँ क्वालिफाइड छन् नि। त्यसले गर्दा यहाँनिर पृथकता दुईवटा कुरा हुन्छ। हामी फेरि रियल इस्टेट ब्रोकर होइनौँ, हामी रियल इस्टेट डेभलपर हौँ। यहाँनिर तपाईँले चाहिँ यहाँ डिफरेन्स छुट्टिनुपर्छ। रियल इस्टेट डेभलपर हुनको लागि फेरि रियल इस्टेट ब्रोकरको क्लास लिनु पर्दैन, यो चाहिँ अर्को विषय हो। त्यसकारण ब्रोकरहरूको लागि त्यो व्यवस्था हुनुपर्छ, तर ब्रोकरहरूको लागि कस्तो व्यवस्था हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरेका छौँ, अध्ययन गर्नुभएको र हामी चाहिँ डेभलपर हौँ। हजुर हजुर। अब तपाईँहरू पनि नेपालमै विश्वविद्यालय अर्थात् योसँग सम्बन्धित विद्यालयहरू खोल्नुपर्छ भन्ने तपाईँहरू प्रयासरत हुनुहुन्छ। तपाईँहरूलाई चाँडै नै यो सम्भव होस्, शुभकामना छ। सँगसँगै मैले यहाँलाई अन्तिम प्रश्न गर्न चाहेँ, अब खेतीपातीको लागि उर्वर भूमि पनि घर जग्गाको जुन घर जग्गाको कारोबारले चाहिँ मास्यो, अव्यवस्थित सहर बनाउन यही कारोबारीले प्रमुख भूमिका खेले भन्ने आरोपहरू पनि लाग्दै आएको छ, लाग्ने गरेको छ। यसलाई स्वीकार्नुहुन्छ?
यसलाई यसरी लिनुपर्छ। अघि नै हामी छलफलका विषयमा आए रियल इस्टेट कम्पनीहरू अनुमति प्राप्त कम्पनीहरू अत्यन्त थोरै छन् र देशभरि ब्रोकरहरूले कारोबार गरेका छन्। जस्तै औपचारिक सेक्टरमा हामीले 2% होला हामी रियल इस्टेट डेभलपरहरू, 98% भन्दा बढी चाहिँ अनौपचारिक सेक्टरले कारोबार गरेको छ। त्यसकारण त्यो 98% हाबी हो या हामी 2% चाहिँ हाबी हौँ त? मूल भूमिका कसको हो त भन्दा स्वभावैले त्यो 98% को छ। त्यसले गर्दा यो अनौपचारिक सेक्टरमा घर जग्गाको कारोबार गर्ने परिस्थितिले गर्दा यो कृषि जमिनमा जथाभावी डेभलप भयो भन्ने कुरा पनि सही हो। तर नेपाल सरकारले अब ढिलै भए पनि जग्गाको वर्गीकरण गरिसक्ने 10वटा भागमा जग्गालाई वर्गीकरण गर्ने गरीको वर्गीकरण ल्याइसकेको छ र त्यो वर्गीकरण पालिकाहरूले गर्दैछन् र त्यो गरिसकेपछि 753 पालिकाले आवासीय क्षेत्रभन्दा बाहिर गएर त्यो वर्गीकरण गरेको जमिनभन्दा बाहिर गएर कृषि जमिनमा प्लटिङ गर्न दिनु हुँदैन। यसका लागि सम्बन्धित पालिका र वडाहरूले चाहिँ एक्सन लिनुपर्छ, कारबाही गर्नुपर्छ र त्यसका लागि घर जग्गाको कारोबार त्यो चाहिँ टुक्र्याएर खरिद बिक्री गर्नै नपाउने गरी चाहिँ व्यवस्था गरिदिने र मालपोत कार्यालय त्यस्तो सिस्टम राखिदिने बित्तिकै त्यो रोकिनेवाला छ भनेको यो कुरा नेपाल सरकारले चाँड पहिले यो 20औं वर्ष अगाडि ल्याइसक्नुपर्ने विषय थियो, 20औं वर्ष अगाडि कार्यान्वयनमा गरिसक्नुपर्ने थियो। त्यो नभएको कारणले गर्दा अनौपचारिक सेक्टरमा मौलाएका घर जग्गा व्यवसायीहरू र इन्डिभिजुअल व्यक्तिहरूले गरेको परिणामले गर्दा यो परिस्थिति आएको। हामी आशा राखौँ यो विषय पनि नेपाल सरकारले कार्यान्वयन गरेर अगाडि बढाउनेछ र ब्रोकरहरूलाई लाइसेन्स सिस्टम दिनेछ र हामी डेभलपरहरूलाई त्यो वर्गीकरण गरेको जमिनमा मात्र डेभलप गर्ने व्यवस्था गराउने बित्तिकै यो समस्या समाधान उन्मुख हुनेछ र समाधानतिर अगाडि बढ्नेछ। अहिले जुन गतिमा घर जग्गाको कारोबार भइरहेको छ त्यो गतिलाई अझ धेरै बढ्नको लागि चाहिँ कति समयको प्रतीक्षा गर्नुपर्छ होला? अर्थात् उल्लेख्य रूपमा कारोबार हुन नसक्नु, किताकाट लगायत अन्य सरकारका नीति नियमहरूले असर गरेको हो कि के हो? खासमा अहिले घर जग्गाको कारोबार त ठप्प अवस्थामा छ, अर्थात् भनौँ खासै चलेको छैन, अलि सस्तो अवस्थामा पाउन सकिन्छ है अहिले चलेकै ठाउँका जग्गाहरू, घडेरीहरू, घरहरू भन्न तपाईहरु कारोबार कसरी बढी हुन्छ भन्ने विषयमा अलि बढी केन्द्रित र चर्चा भएको पाउँछौँ। तर त्यसो भन्नुभन्दा पनि हामी नेपाल जग्गा तथा आवास विकास महासंघ चाहिँ के भनेका छौँ भने सिस्टम बनाऊ पहिला। सिस्टम बनाइसक्ने बित्तिकै अनि त्यसपछि के हुन्छ भन्दा पारदर्शी ढङ्गले कारोबार हुन्छ। त्यसपछि आवासीय जमिनहरूमा मात्रै डेभलप हुन्छन्, जथाभावी टुक्रीकरण हुँदैन। त्यसगरी सहर सुन्दर बन्छ। कारोबार थोरै नै होस् न, तर क्वालिटीको होस् र मुलुकको चाहिँ व्यवस्थित सहरीकरणको लागि र व्यवस्थित बसोबासको लागि चाहिँ राम्रो होस्, त्यो ढङ्गको विषयमा हामीले सोच्नुपर्छ। सङ्ख्या भन्दा पनि क्वालिटी मेजर हो भन्ने हामीलाई लाग्छ। हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो। यस क्षेत्रमा भएका समस्याहरू के छन् सकेसम्म सरकारले सम्बोधन गर्ने प्रयास गर्नेछ भन्ने आशा गरौँ। तपाईँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपाल जग्गा तथा आवास विकास महासंघका धारणाहरू राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौँ नेपाल घर जग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनीज्यूसँग र घर जग्गा व्यवसाय क्षेत्रमा भएका समस्याहरू के कस्ता रहेका छन्, यस क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि सम्बन्धित निकाय नेपाल सरकार लगायत राष्ट्र बैंकले चाहिँ के कस्ता खालका नीति नियमहरू बनाउनुपर्छ र स्थानीय तहहरूले के कस्ता खालका कार्यहरू गरेर अगाडि बढ्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।